फ्रेन्ड्स म आज चाहिँ यो मटर पनिर बनाउनु पऱ्यो भनेको यसको म हल्का रेसिपी तपाईँहरूसँग सेयर गर्छु। सो म पनिर काट्दैछु है। पहिला पनिर काटेँ, त्यहाँदेखि प्याज काटेँ है, अनि पनिर तेलमा फ्राई अभियसली, अनि यो मटर बोइल गरेको, अनि पनिर फ्राई भइसक्यो। अब यो जिरा, गोटा जिरा हालेर फ्राई गरेको, अनि प्याज तपाईँको, अनि अलिकति खोर्सानी है, त्यसको बादमा टमाटर र एकछिन म यसलाई पकाउँछु 10 मिनट जस्तो। यो पाकिसकेपछि म मिक्सीमा हालेर यसलाई पिसेको छु है। यसको पेस्ट बनाउने हो, प्युरी। यो प्युरी रेडी भयो। यसमा दालचिनी, त्यहाँदेखि अदुवा है, त्यहाँदेखि हर्दी, त्यहाँदेखि जिरा धनियाँ पाउडर, अलिकति चिल्ली पाउडर, सल्ट टु टेस्ट। यसलाई एकछिन म भुट्छु। त्यहाँदेखि त्यो अघि पिसेको प्युरी, त्यहाँदेखि अलिक पानी हालेको छु मैले भन्नु बिर्सेँ। अनि त्यहाँदेखि मटर अभियसली, त्यहाँदेखि पनिर, त्यहाँदेखि एकछिन ग्रेभी निक्लिन्जेल चाहिँ पनिर अब रेडी भयो। यसलाई म फाइनली गार्निसिङ गर्दैछु फ्रेसली पिक्ड बारीको धनियाँले, कोरिएन्डर। सो द पनिर इज रेडी। सो साथीहरू, इन्जोय यर डिनर, ह्याभ गुड नाइट, बाई बाई।